छ यहाँहरुलाई आज हामी क्लास 12 को बिजनेस मैथमेटिक्स को एंटी डेरिवेटिव या इंटीग्रेशन भन्ने च्याप्टरलाई लिएर यहाँ उपस्थित भएका छौं। यहाँबाट हाम्रो चाहिँ बोर्ड एक्जाममा 3 मार्क्स को क्वेशन सोध्ने हुन्छ र यसमा हामीले डिस्कस गर्नुपर्ने मात्र 3 वटा मेथड छ है। पहिलो छ जनरल मेथड, अर्को सब्स्टिट्युसन, अर्को पार्ट्स मेथड छ। अब कुन टाइप को क्वेशनमा कुन मेथड युज गर्ने भन्ने कुरा हामी अहिले डिस्कस गर्न बाँकी नै छ। पहिला सुरु गरौँ यसको कन्सेप्टबाट। इंटीग्रेशन के हो त इंटीग्रेशनलाई के भनेर बुझिएको छ? अपोजिट टु डेरिवेटिभ है। त्यही भएर पनि यसलाई एंटी डेरिवेटिभ भनेर बुझिएको छ कि एंटी डेरिवेटिभ या इंटीग्रेशन के हो त डेरिवेटिभ को ठ्याक्कै उल्टो हो। अब उल्टो भन्नाले के हो त डेरिवेटिभमा आको जुन एन्सर थियो, एन्सर जुन थियो यहाँको त्यो क्वेशन भइदिन्छ। यसरी बुझ्नु होला, यहाँ क्वेशन भइदिन्छ कुनमा इंटीग्रेशनमा, त्यहाँको एन्सर यहाँको क्वेशन हुन्छ, याद राख्नु होला। यहाँको जुन एन्सर आउनेछ त्यो एन्सर त्यहाँको क्वेशन हुनेछ, बस। त्यही भएर यसलाई उल्टो बुझिएको छ एंटी। फर एक्जाम्पल यसलाई यसरी बुझौँ, जस्तै मानिदिउँ एफएक्स कुनै फंक्शन छ हामीसँग, ठीक छ। यसको हामी डेरिवेटिभ निकाल्दै छौँ एफएक्स, तब यसको एन्सर जुन आउनेछ मानिदिउँ स्मल एफएक्स आयो। त एंटी डेरिवेटिभमा के हुन्छ? एंटी डेरिवेटिभलाई जहिले पनि इलोंगेटेड यसले रिप्रेजेन्ट गरिन्छ, जस्तै यसरी है। यहाँ जुन अब एन्सर आएको छ त्यो यहाँको क्वेशन हुन्छ, ठीक छ। विथ रेस्पेक्ट टु डीएक्स हामी इंटीग्रेट गर्दै छौँ। त यहाँ जुन अब एन्सर हुनेछ त्यो एन्सर हुनेछ त्यही क्वेशन हेर्नु होला। ठ्याक्कै उल्टो भयो कि भएन? यहाँ जुन क्वेशन थियो त्यसको एन्सर यो छ। अब यसको जुन क्वेशन हुनेछ अथवा यसको जुन इंटीग्रेशन हामी निकालिरहेका छौँ यहाँ, त्यो के गरेछ यसकै एन्सरको इंटीग्रेशन हामी निकाल्दै छौँ। त आउँछ के त ठ्याक्कै त्यो फंक्शन आउँछ, ओरिजिनल फंक्शन आउँछ। त यो हामी डेरिवेटिभको इक्जाम्पल हेऱ्यौँ, यो चाहिँ इंटीग्रेशनको इक्जाम्पल हेऱ्यौँ। त यहाँबाट तपाईँ आफै क्लियर हुनु होला कि ठ्याक्कै यो के रहेछ त अपोजिट रहेछ। ओके, यो बुझिसकेपछि अब इंटीग्रेशनको टाइप्सको कुरा गरौँ हामी। टाइप्समा त टाइप्स यसको मात्र दुईवटा छ, मात्र दुईवटा। फर्स्ट वाला जुन छ त्यो डेफिनाइट हामी भनेर बुझ्छौँ, डेफिनाइट इंटीग्रेशन। अर्को जुन हामीसँग छ त्यसलाई हामी के भन्छौँ त इनडेफिनाइट भनेर स्टडी गर्छौँ, ठीक छ। अब डेफिनाइट र इनडेफिनाइटमा फरक कसरी छुट्याउने, आइडेन्टिफाई कसरी गर्ने कि दिएको चाहिँ जुन इंटीग्रेशन छ त्यो डेफिनाइट हो या इनडेफिनाइट हो। त्यसको लागि हेर्नु होला, यदि इंटीग्रेशनमा अप्पर लिमिट र लोअर लिमिट दिएको छ भने त्यसलाई तपाईँ जहिले पनि के बुझ्नु होला, त्यो डेफिनाइट हो। त्यो के हो त डेफिनाइट हो। र इनडेफिनाइटमा के हुन्छ त तपाईको अप्पर र लोअर लिमिट दिएको हुँदैन भनेपछि विथ रेस्पेक्ट टु एक्स। यसको जुन एन्सर आउने छ केयर गर्नु होला। हामीले के बुझ्यौँ, डेफिनाइटमा अप्पर र लोअर लिमिट दिएको हुन्छ। अब यसको सोल्युसन के हुन्छ हामी अहिले डिस्कस गर्न बाँकी नै छ। यता इनडेफिनाइटमा के हुन्छ त त्यो अप्पर र लोअर लिमिट दिएको हुँदैन। त यहाँको जुन एन्सर आउने छ त्यो एन्सरमा जहिले पनि केयर गर्नु होला प्लस सी भनेर आउँछ। यो सी के हो त कन्स्ट्यान्ट भ्यालु हो। सी के हो त कन्स्ट्यान्ट भ्यालु। अब यसलाई अझै इजिली बुझ्नको लागि हामीले के गर्नु पर्यो त एकचोटि यो नर्मल इक्जाम्पल हेर्नु होला। यहाँ जस्तै मानिदिउँ मलाई 3x² + 5 को डेरिवेटिभ निकाल्नु छ, ठीक छ। त यसको एन्सर के हुनेछ 6x। अब इंटीग्रेशन भनेको के हो त ठ्याक्कै उल्टो, भनेको यहाँको जुन एन्सर आएको छ त्यसैको हामीले के गर्नुपर्छ इंटीग्रेट गरेर त्यो ओरिजिनल ल्याउनु पर्ने हुन्छ। भनेको यहाँ 6x आएको छ त 6x यहाँ राख्छौँ अनि यसको चाहिँ हामी इंटीग्रेशन निकाल्छौँ भने यति आउँदैन। पहिला यो बुझ्नु होला, +5 भनेर आउँदैन। कारण के छ त यो 5 को यहाँ केही पनि हामीले के गरेको छैनौँ, हेराएको छैनौँ हैन, रेकर्डिङ राखेको छैनौँ। किन त डेरिवेटिभ जुन हुन्छ कन्स्ट्यान्टको त्यो 0 भइदिन्छ। त यहाँ त 0 हामीले मतलब केही कामै गरेको छैनौँ। अब तपाईले त्यसको इंटीग्रेशन निकाल्नुहुन्छ भने यो 5 आउने सम्भावना छैन, मतलब आउँदैन कि यतिको आउँछ हो। त अब जुन एन्सर आउने छ मानिदिउँ त्यो 5 आएन, नर्मल हामी जुन इंटीग्रेट गरेर निकाल्छौँ अहिले हामी सिक्ने पनि छौँ। त्यो जुन निकाल्छौँ त्यो हाम्रो के राइट एन्सर हुन्छ? हुँदैन। किन? त्यसमा 5 पनि त छ नि त, डाइरेक्ट त आउँदैन हो। त त्यो बेला तपाईले के बुझ्नु पर्यो, त्यसमा कन्स्ट्यान्ट भ्यालु पनि छ। त जुन कि डेरिवेटिभ निकाल्दा 0 भएर हटेको थियो त्यो कन्स्ट्यान्ट भ्यालुको ठाउँमा हामीले के राखेको हुन्छौँ, जहिले पनि सी भनेर राखेको हुन्छौँ। त्यही भएर यो सी आएको हो, ठीक छ। त्यो कारणले यो सी भएको हो, किनभने डेरिवेटिभमा कन्स्ट्यान्टको भ्यालु 0 रहन्छ। त त्यो 0 को त यहाँ केही कामै छैन। त भनेपछि यसको अब हामीले के बुझेको थियौँ कि इंटीग्रेशन भनेको ठ्याक्कै त्यसै क्वेशन आउनु पर्ने हो। त यहाँ त त्यो क्वेशन आउँदैन, तपाईँ निकाल्नुहुन्छ भने त्यो 5 को त कहीँ पनि यहाँ कुरा आउँदैन हो। त त्यो 5 को लागि हामीले के युज गर्नु पर्यो, कन्स्ट्यान्ट। या कन्स्ट्यान्ट भ्यालु पनि छ भनेर बुझ्नु पर्ने। अब यहाँ फेरि त्यो कन्स्ट्यान्ट भ्यालु आउँदैन, किनभने यहाँ अलरेडी यहाँ अप्पर र लोअर लिमिट दिएको छ। त यसरी दिएको छ भने यसमा कन्स्ट्यान्ट भ्यालु आउँदैन, यसरी बुझ्नु होला, ठीक छ। ल यो बुझिसकेपछि अब केही रुलहरूको कुरा गरिहालौँ। इंटीग्रेशनमा युज हुने केही रुलहरू छन्, त्यो रुलहरू हेर्छौँ अनि त्यसपछि क्वेशनको कुरा हामी गर्छौँ। त रुलमा के छ, जस्तै इंटीग्रेशन मलाई निकाल्नु छ x को पावर n विथ रेस्पेक्ट टु dx, ठीक छ। त
त यसको रुल के भनेको छ x को पावर बेस जे छ त्यही n+1 पावरमा 1 जोडिदिने अनि त्यही जोडिसकेपछि त्यतिले यहाँ डिभाइड गरिदिनु होला। यहाँ कन्स्ट्यान्ट भनेको केयर गर्नु होला, यो कन्स्ट्यान्ट किन आयो त त्यसै कारणले। ल अब यहाँ केयर तपाईले के गरिदिनु होला, n को भ्यालु कहिले पनि -1 हुनु भएन। यदि n को भ्यालु -1 छैन भने त्यो प्रत्येक केसमा हामी यो फर्मुला लगाउन सक्छौं। तब यसको इक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने फर इक्जाम्पलमा मानिदिउँ मलाई इन्टिग्रेसन निकाल्नु छ 5 को, यसको भइहाल्छ x को पावर 5+1 मतलब 1 जोड्नु छ, जोडिसकेपछि जुन रिजल्ट आउने छ 5+1 मध्ये 6 ले डिभाइड गरिदिन्छ। यहाँ कन्स्ट्यान्ट भ्यालु राख्नु होला, कन्स्ट्यान्टको कारण त्यही थियो। ठीक छ, अब यहाँबाट यो पनि बुझ्न सकिन्छ यो इन्डेफिनाइट। ठीक, त यो भयो। अब मानिदिउँ कि यहाँ आइदियो x को पावर -1 आइदियो भने के गर्ने, त यो भनेको के हो त 1/x हो। अब यसरी छ भने यसको इन्टिग्रेसन निकाल्नु छ भने हामीले के गर्नुपर्छ त त्यसको लागि अर्कै फर्मुला छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ, लग वाला फर्मुला छ, त्यसले डिस्कस गर्नेछौँ। ठीक छ, हामीले के बुझ्यौँ यो पावर रुल, एक किसिमले यो पावर रुल नै भनौँ। त यो पावर रुल कतिखेर युज गर्छौँ, जतिखेर पावरमा -1 छैन त्यो बेला हामी हरेक केसमा यो युज गर्न सक्छौँ। बेस त्यही राख्ने, पावरमा 1 जोड्ने अनि त्यही जोडिसकेपछि जुन रिजल्ट आउँछ त्यसले डिभाइड गरिदिने, कन्स्ट्यान्ट भ्यालु त्यहाँ c भनेर हालिदिनु होला। यो पहिलो छ। अर्को हाम्रो रुल छ 1 नम्बरको रुल त्यो थियो। त्यसपछि अर्को हामीसँग रुल छ, मानिदिउँ त्यो यसरी छ, अघि हामीले डिस्कस गरे अनुसार x को पावर माइनसमा छ, त्यहाँ त n को भ्यालु -1 हुनु भएन भनेको थियौँ हामीले। अब मानिदिउँ त्यो छ भने के गर्ने त त्यो बेला जहिले पनि केयर गर्नु होला, त्यो बेला सिधै log x भइदिन्छ, किनभने log x को भ्यालु 1/x हुन्छ नि त, ठ्याक्कै एन्टिडेरिभेटिभको उल्टो हो, log x भइदिन्छ, log x अनि यहाँ प्लस कन्स्ट्यान्ट भ्यालु राख्नु होला। त यो भयो तेस्रो जुन छ। अब यसको क्वेसन ठ्याक्कै यही आउँछ है, फेरि क्वेसन यसको यही आउँछ। अब मानिदिउँ यहाँ 1/x यहाँ पावर 2 गरेको छ, त तपाईँ यसलाई माथि लगेर -2 गर्नुहुन्छ, त यो -2 आएको छ भने टेन्सन छैन, त्यही पावर रुल एप्लाई गर्नु होला जुन हामीले गरेको थियौँ, +1 गर्ने अनि त्यही ओभरअल रिजल्ट डिभाइड गरिदिने। तर -1 आउनु भएन, यदि -1 आएको छ या 1/x को फर्ममा आएको छ भने तपाईँले जहिले पनि यही फर्मुला तोड्नु पर्ने हुन्छ। यो भयो। अब अर्को हामी एउटा रुल हेर्न सक्छौँ, यदि 1/ यही बाइनोमियल टर्ममा छ x प्लस या -a छ भने यसको हामीले इन्टिग्रेसन निकाल्दै छौँ भने हेर्नु यहाँ बाइमा आउने बित्तिकै तपाईँले के बुझ्नु होला, लग को प्रयोग भइहाल्छ। त लग यहाँ x प्लस माइनस अब जे छ त्यो अनि प्लस कन्स्ट्यान्ट राख्नु होला। हुनसक्छ x + 5 हुनसक्छ, x - 5 हुनसक्छ, त्यो यसरी गरिदिनु होला। ठिक छ, भनेको पावर -1 आउन दिनु भएन, यदि आएको छ भने त्यो बेला लग युज गर्नु होला भनेर याद राख्नु। त्यसपछि अर्को हामीसँग छ, यदि मलाई इन्टिग्रेसन निकाल्नु छ एक्सपोनेन्शियल इक्वेसनहरुको, यसको निकाल्नु छ, त्यसको जस्ताको त्यस्तै जसरी हामीले डेरिभेटिभमा गरेको थियौं हैन, त्यसरी ठ्याक्कै यहाँ पनि हुन्छ, यही रहन्छ। अब यसैको अर्को भर्जन हेर्नु होला, यदि मलाई इन्टिग्रेसन निकाल्नु छ e को पावर भनौं ax, यो बेला के भइदिन्छ e को पावर ax बाइ a ले यहाँ डिभाइड गरिदिनु होला, बस यहाँ जे छ त्यसले डिभाइड गरिदिनु होला इन्टिग्रेसन निकाल्दा है। ठ्याक्कै उल्टो रुल छ, त्यहाँ मल्टिप्लाई गर्छौं, यहाँ डिभाइड गर्नुपर्ने हुन्छ। त्यो यति भइसकेपछि अब हेरौं अर्को फर्मुलाहरु। यसपछि छ हाम्रो, मानिदिउँ इन्टिग्रेसन मलाई निकाल्नु छ, बाइनोमियल टर्मको केही पावर छ ax प्लस b को पावर समथिङ छ n छ मानिदिउँ, ठीक छ, dx, जहाँ कि फेरि पनि क्लियर गर्नु होला, इन्टिग्रेसनमा कहिले पनि पावर -1 आउन दिनु छैन, -1 आउने बित्तिकै लग को कन्सेप्ट याद राख्नु होला। त फेरि पनि बुझ्नु होला कि n को भ्यालु के हुनु भएन, -1 हुनु भएन, त्यो बाइको छ भने त्यो बेला के गर्नु होला तपाई, यसैको त्यही अघि नै जस्तै ax प्लस b को पावर n प्लस 1 गर्नु होला, अनि बाइ हेर्नु होला x को अगाडि के छ, कोफिसिएन्ट के छ, x को अगाडिको कोफिसिएन्ट a छ, त a ले यो जुन माथिको छ त्यो पावर रुल जस्तै खाली a ले मल्टिप्लाई गरिदिनु छ प्लस c, यसरी राख्नु पर्ने हुन्छ है हामीले। यो भयो। अब अर्को हामी हेरौं, यदि मलाई यसैको बाइमा निकाल्नु छ इन्टिग्रेसन, जस्तै यही बाइमा छ ax प्लस b को पावर n छ मानिदिउँ, जहाँ कि n को भ्यालु माइनस भनौं न 1 छ, अथवा यसरी बुझौं कि यसरी छ भने यसको इन्टिग्रेसन के हुन्छ, हेर्नु होला यो बाइमा छ भने त बाइमा आउने बित्तिकै लग, बाइमा आउने बित्तिकै लग, किनभने यो माथि गएर -1 हुन्छ, त -1 आउनु भनेको त लग हो नि त, हो त लग को बेला हामीले के गर्नुपर्ने हुन्छ त हेर्नु होला यहाँ जुन छ पहिला के गरिरहेको थियौं, यहाँ हेर्नु त नर्मल माथि हुँदाखेरि a ले यहाँ त्यो गरेको थियौं, डिभाइडै नै गरेको छौं, यहाँ पनि 1/a भनेर राख्नु होला इन्टु यो जुन अब भ्यालु छ त्यो लगमा बसिदिन्छ, लग ax प्लस b अनि यहाँ कन्स्ट्यान्ट केयर गर्नु होला, x को अगाडिकै नम्बरले यहाँ डिभाइड गर्नु छ, या यसरी बुझ्नु होला त्यसैको रेसिप्रोकलले यहाँ मल्टिप्लाई गर्नु छ, यति दिमागमा सेट गर्नु होला। र सबमा cc आउँछ, कन्स्ट्यान्ट टर्म आउँछ, कन्स्ट्यान्ट भ्यालु आउँछ। अर्को लास्ट हेरि आउनु, यदि मलाई इन्टिग्रेसन निकाल्नु छ कुनै
भनौँ न अल्जेब्रिक नम्बरको जसको पावर छ भेरिएबल मानिदिउँ। अब यो कुनै कन्स्ट्यान्ट नम्बरको 5 को पावर यक्स दियो होइन, 10 को पावर यक्स माइनस 5 को पावर यसरी दिएको छ, त्यसको मलाई इन्टिग्रेसन निकाल्नु छ भने त्यो बेला हाम्रो एन्सर भइदिनेछ जे छ त्यो होइन, यहाँ जे छ भ्यालु त्यो बाई लग अनि बेस चाहिँ ई भनेर राखिदिनु होला अनि ए को ए प्लस सी यसरी गरिदिनु होला। यो फर्मुलाको युज एकदमै थोरै छ। यदि कुनै कन्स्ट्यान्टको पावर एक्स छ भने यसलाई यसरी बुझौँ। जस्तै फर इक्जाम्पलमा राख्नु छ भने फर इक्जाम्पल यसको जस्तै इन्टिग्रेसन निकाल्नु छ भने 5 को पावर यक्स इन्टु यसरी मतलब यसको इन्टिग्रेसन निकाल्नु छ, त्यसको एन्सर के हुन्छ त 5 को पावर यक्स बाई लग यहाँ ए को ई अनि त्यही 5 को पावर यक्स राख्नु होला बस प्लस सी यही राखिदिनु होला। त कुनै कन्स्ट्यान्टको पावर यक्स छ या भेरिएबल छ भने त्यो बेला यो फर्मुला युज गर्नुपर्ने हुन्छ र यसको युज एकदमै कम छ। अब यहाँबाट याद राख्नुपर्ने कुराहरू के छ त त्यो पावर रुल, मेनली त्यो पावर रुल नै बढी युज हुन्छ है। त पावर रुलमा के थियो माथि जोड्ने 1 जोड्ने अनि त्यही कुरा त्यो ओभरअलले डिभाइड गरिदिनु छ। सबमा सीसी आउँछ, सीसी आउँछ किनभने यो इन्डेफिनाइट हो, इन्डेफिनाइटमा सी आउँछ। यति हामीले यहाँ जान्नुपर्ने थियो। र अर्को कुरा पावरमा -1 आइदियो भने लग, पावरमा -1 आइदियो भने लग अनि अर्को यो ई वाला पनि हेरिदिनु होला। जस्तै हामीले ई को कुराहरू गरेको थियौँ, जस्तै ई को पावर एक्स को इन्टिग्रेसन निकाल्नु छ त ई को पावर एक्सै रहन्छ, ई को पावर एक्स निकाल्नु गइरहेछ भने ई को पावर एक्स बाई यसले डिभाइड गरिदिनु होला यसरी के प्लस सीसी। ल यो भयो हाम्रो फर्मुलाको कुरा। अब हामी क्वेसन मोडलको कुरा गरौँ। यो फर्मुला बुझिसक्यौँ हामी। अर्को पनि एउटा फर्मुला छ यदि युभी भनेको त्यो चाहिँ हाम्रो के हो त पार्ट मेथडमा युज हुन्छ, हामी त त्यही बेला डिस्कस गर्छौँ त्यसलाई। अर्को पनि एउटा छ यु इन्टु भीमा छ भने मल्टिप्लाईको फर्ममा छ भने के गर्ने भनेर। ल अब त्यो बाहेकको कुरा गरौँ। अब जस्तै हामीले डेरिभेटिभमा के पढेको थियौँ कि प्लस माइनससँग रिलेटेड पनि फर्मुला त्यो सेपरेट गर्न मिल्छ, त यहाँ पनि इन्टिग्रेसनमा तपाईँले सेपरेट गर्न मिल्छ। जस्तै एक्स को पावर 5 प्लस होइन 3x प्लस 4 यसरी छ, यसको मलाई इन्टिग्रेसन निकाल्नु छ त यहाँ तपाईँ सेपरेटली इन्टिग्रेट गर्न सक्नुहुन्छ यसलाई। जस्तै एक्स यसरी 5 इन्टु डिएक्स फेरि प्लस 3 इन्टु डिएक्स प्लस होइन अनि 4 इन्टु डिएक्स यसरी तपाईँले सेपरेटली गर्न पाइन्छ। माइनसमा छ भने पनि माइनसमा यसरी सेपरेटली गर्न पाइन्छ। योभन्दा अगाडि जुन डेरिभेटिभ हामीले गरिरहेको थियौँ। अर्को कुरा कन्स्ट्यान्ट नम्बरलाई बाहिर निकाल्न पनि पाइन्छ। जस्तै यो 3 यहाँ हेर्नु त 3 छ नि यहाँ मल्टिप्लाई गरेर यसले 3 यसरी बाहिर निकालेर पनि राख्न मिल्छ, यसरी बुझ्नु होला हो। त यसरी मतलब उताको पुरानो कन्सेप्टहरू यहाँ काम लाग्छ। सेपरेट पनि गर्न मिल्यो, कन्स्ट्यान्टलाई बाहिर पनि निकाल्न मिल्यो। अर्को कुरा हेर्नु यसमा कुनै पनि कन्स्ट्यान्टको जस्तै इन्टिग्रेसन मलाई निकाल्नु छ 1 इन्टु डिएक्स हेर्नु होला। कुनै पनि कन्स्ट्यान्ट भ्यालुको इन्टिग्रेसन निकाल्नु छ भने जहिले पनि यक्स रहन्छ। जस्तै 1 को इन्टिग्रेसन जहिले पनि यक्स रहन्छ। कुनै कन्स्ट्यान्ट भन्नाले पनि 1 को बुझ्नु होला कि 1 को इन्टिग्रेसन जहिले पनि यक्स रहन्छ। कारण के हो त हेर्नु होला, यो भनेको के हो त यक्स को पावर 1 भनेको x पावर 0 राख्न मिल्छ कि मिल्दैन, मिल्छ इन्टु डिएक्स। अब त्यो पावर रुल एप्लाई गर्नु होला त 0 + 1 बाई त्यही टोटल गर्नुहुन्छ भने 1 आउँछ प्लस सी भनेपछि हेर्नु त x बाई 1 लेखिरहनु पर्दैन प्लस सी आयो हैन भन्न खोजेको यक्स आउँदो रहेछ। त हामीले के बुझ्नु पर्यो 1 को इन्टिग्रेसन जहिले पनि के हुन्छ x। यो पनि एउटा रुलै बुझ्नु होला 1 को इन्टिग्रेसन x रहन्छ। अब यो रुल बुझिसकेपछि अब जाउँ क्वेसन प्याटर्नमा जाउँ। अब क्वेसन प्याटर्नको कुरा गरौँ। जेनरल मेथड कतिखेर युज गर्ने, अरे यो मेथडले के बताउँछ हामीले त केयर गर्नु होला। जेनरल मेथडको युज जब हाम्रो क्वेसन जुन छ त्यो फ्र्याक्सन फर्ममा छ, नोमिनेटर बाई डेनोमिनेटरको फर्ममा छ र भेरिएबलको पावर सेम छ। केयर गर्नु होला बाइनोमियल टर्ममा क्वेसन दियो, माथि पनि बाइनोमियल तल पनि बाइनोमियल र भेरिएबलको पावर सेम छ। फर इक्जाम्पल हेर्नु होला यहाँ 3x - 2 अनि ग्राउन्डमा छ x + 2 यसरी कुरा गरौँ एकचोटि। हेर्नु त बाइनोमियल दिएको छ। अर्को कुरा के छ त यहाँ जुन भेरिएबल छ भेरिएबलको पावर सेम छ हो। त यस्तो टाइपको क्वेसनमा हामीले के गर्नुपर्ने हुन्छ, यो जुन जेनरल मेथड छ जेनरल मेथड गर्नुपर्ने हुन्छ। त्यो टाइपको क्वेसनमा के गर्नुपर्ने हुन्छ हामीले माथि पनि यो जस्तै बेस जति छ, बेस कति छ x + 2 छ हाम्रो, अथवा ग्राउन्डमा डेनोमिनेटरमा कति छ x + 2 छ। त माथि पनि हामीले त्यही गर्नुपर्ने हुन्छ। यो मैले यतिकै नमुना मानिदिनु यस्तो छ क्वेसन है। त भनेको x - 2 छ तल छ x + 2। त अब हामीले माथि के गर्नुपर्ने त माथि पनि x + 2 नै बनाउनु पर्यो। अथवा यसरी बुझ्नु होला यो टाइपको क्वेसनमा ग्राउन्डमा जे छ नि माथि पनि त्यही बनाउनु पर्ने हुन्छ। कसरी बनाउने त आफूले प्लस माइनस पुट गरेर बनाउनु पर्छ। त अहिले हामी क्वेसनमा डिस्कस गर्नेछौँ। त अहिले खालि यो बुझ्नु होला कि यो मेथडको युज कतिखेर गर्ने, जेनरल मेथड कतिखेर युज गर्ने त जतिखेर यसरी बाइनोमियलमा क्वेसन दिएको हुन्छ र भेरिएबल सेम हुन्छ र त्यसको पावर सेम रहन्छ। म्याक्सिमम केसमा यस्तै हुन्छ र त्यो बेला हामी के गर्छौँ त जेनरल मेथड युज गर्छौँ। अहिले खालि त्यो बुझ्नु। अर्को छ हामीसँग यो सब्स्टिट्युसन मेथड। त सब्स्टिट्युसन मेथड कुन केसमा युज हुन्छ, जस्तै एउटा नर्मल हामी इक्जाम्पल राख्न सक्छौँ यहाँ। जस्तै एउटा 4x + 1 छ
अर्को हामीसँग चाहिँ यहाँ 2x² प्लस 2x² प्लस x प्लस 1 मानिलिनु यो टाइपको क्वेसन हेर्नु होला कि बेस यहाँ हेर्नु त x नै छ तर पावर डिफरेन्ट छ भने त्यो बेला हामी के गर्छौँ त सब्स्टिट्युसन मेथड युज गर्छौँ। पावर डिफरेन्ट छ भने यहाँ के थियो त पावर सेम छ, केही हदसम्म पावर सेम रहन्छ र बाइनोमियल रहन्छ अनि तल माथि रहन्छ फ्र्याक्सनमा रहन्छ भने त्यो मेथड युज गर्छौँ। जेनरल मेथड जुन कि अघि हामीले हेरेको थियौँ जस्तै x - 2 छ तल चाहिँ x + 2 छ, यो टाइपको हामीले हेरेको थियौँ। अब मानिदिउँ यसरी छ, पावर डिफरेन्ट छ, पावर 2 आइदियो 3 आइदियो 4 आइदियो, त त्यो बेला तपाईँले के गर्नुपर्ने हुन्छ, जहिले पनि सब्स्टिट्युसन मेथड युज गर्नुपर्ने हुन्छ। सब्स्टिट्युसन मेथडले के भन्छ त जुन भनौँ न जुन एन्सर दिएको छ के को डेरिभेटिभमा छ भन्न खोजेको के को डेरिभेटिभ निकाल्यो भने गिभेन नम्बर चाहिँ त्यसैमा पर्छ। जस्तै यो हेर्नु होला 4x + 1 यतिको तलवालाको डेरिभेटिभ निकाल्नु त ठ्याक्कै यति आउँछ। जस्तै यहाँ हेर्नु त डेरिभेटिभ अफ ग्राउन्डवाला पार्ट हामी निकाल्छौँ भने dx त्यसको डेरिभेटिभ 2x प्लस के भइदिन्छ, सरी 2 × 4 4x + 1 भइदिन्छ। हेर्नु त भन्न खोजेको कसको डेरिभेटिभ के को फर्ममा आउँछ त्यसलाई y लेट गरिदिनु होला या z लेट गरिदिनु होला अथवा त्यसलाई सब्स्टिट्युट गर्नु होला, यो भन्छ कि। भन्न खोजेको हामीले यो बुझौँ कि भेरिएबल सेम हुन्छ, पावर डिफरेन्ट रहन्छ र भनौँ न त्यसको डेरिभेटिभ निकाल्दा अर्कोको फर्ममा आइदिन्छ अथवा कसैको भ्यालु त्यसैको मतलब अरू नम्बरको डेरिभेटिभमा छ भने त्यो बेला हामीले यो मेथड युज गर्नुपर्छ। जस्तै यो हेर्नु त यो भ्यालु यसको डेरिभेटिभमा छ, यदि हामीले यसको डेरिभेटिभ निकाल्यो भने यो भ्यालु आइदिन्छ। त भनेको कुनै भ्यालु अर्कैको डेरिभेटिभमा छ भने त्यो जुन जसको डेरिभेटिभमा छ त्यसलाई हामीले सब्स्टिट्युट गर्नुपर्छ, लेट गर्नुपर्ने हुन्छ भनेर बुझ्नु होला, ठिक छ। त यो टाइपको क्वेसनमा हामी के गर्छौँ त सब्स्टिट्युसन मेथड युज गर्छौँ। अर्को हामीसँग छ यहाँ एउटा यो राख्यौँ 4x² + 1/2x² + x + 1 एउटा यो क्वेसन हामीले राख्यौँ। अब यो पार्ट्स मेथड कतिखेर युज गरिन्छ त पार्ट्स मेथडको युज एकदम लास्टमा हामी गर्छौँ। मतलब यो सबै मतलब भनौँ न मेथडहरू फ्लप भइसकेपछि सबै मेथडबाट निकाल्न अब गाह्रो भइसकेपछि मात्र त्यो युज गर्छ। त्यो कतिखेर युज गरिन्छ त u × v को केसमा युज गरिन्छ, मल्टिप्लाईमा छ। जस्तै तपाईँको क्वेसन यो हेर्नु होला एउटा जेनरल पनि मानिदिउँ यसरी छ, अर्को छ q + 1 यसरी छ, यसरी माने मल्टिप्लाईमा छ भने त्यो बेला यसलाई u × v को केसमा राखेर हामी गर्न सक्छौँ। अरू पनि धेरै छन् त्यो कन्डिसनहरू, त्यो वेमा हामी गर्न सक्छौँ। यो अलिकति लेन्दी पनि छ, पार्ट्स मेथड जुन छ अलिकति लेन्दी छ, त्यसको फर्मुला चाहिँ हामी डिस्कस गर्नेछौँ। त्यसको हामीले धेरै त्यो टेन्सन लिनु पर्दैन, एकदम नर्मल छ। यो टाइपको क्वेसन पनि हामी युभीले बनाउँदैनौँ, नर्मल तरिकाले बनाउन सक्छौँ। यो 2x ले दुवैलाई मल्टिप्लाई मतलब तोडफोड जोड गरिदिन्छौँ सिम्पल सिम्प्लिफिकेसन गरेर अनि प्लस रुल एप्लाई गर्न सक्छौँ हामी, त्यो तरिकाले पनि गर्न सक्छौँ। र कुनै क्वेसन यस्ता छन् कि भनौँ न सब्स्टिट्युसनै सरी यो पार्ट्स मेथड नै युज गर्नुपर्छ, त्यो पनि क्वेसन हामी डिस्कस गर्नेछौँ यही भिडियोमा है। अब हेरौँ क्वेसनहरू कसरी सल्भ गर्ने। त पहिला हामी हेर्छौँ जेनरल मेथडबाट कसरी क्वेसनहरू बनाउने त जेनरल मेथड, त्यसपछि हामी सब्स्टिट्युसन कुरा बुझिसकेको छौँ कि सब्स्टिट्युसन मेथडमा कस्तो टाइपको क्वेसन हुन्छ, यो टाइपको क्वेसन हुन्छ हैन। कुनैको भ्यालु कसैको डेरिभेटिभमा हुन्छ, जस्तै यसको डेरिभेटिभमा यो भ्यालु पर्छ त्यसलाई सब्स्टिट्युट गरिदिनु पर्ने हुन्छ। यसैले कहिले रुटमा दिइदिन्छ त मतलब छैन, रुटमा छ जेमा पनि होस्, यसको डेरिभेटिभ निकाल्दा यो भइरहेछ भने यसलाई लेट गर्न मिल्छ, ठिक छ। ल अब जाउँ क्वेसन मोडलमा। त पहिला जेनरल मेथडबाट हामी जान्छौँ। एउटा क्वेसन हामीले राखेको छौँ 2075 सेटको क्वेसन नम्बर 7 को ए, यसको इन्टिग्रेसन निकाल्नु छ। हेर्नु होला हामी यो जेनरल मेथडबाट सल्भ गर्ने प्रयास गर्छौँ है। जेनरल मेथडबाट हामी यहाँ हेर्नु त के छ, बेस सेम छ भनेको भेरिएबल सेम छ, पावर सेम छ, हो त त्यो केसमा हामी के गर्छौँ त जहिले पनि त्यही सिम्पल मेथड एप्लाई गर्छौँ। त्योमा हामीले भर्खर के गर्यौँ कि डेनोमिनेटरसँग माथिको म्याच गराउनु छ। डेनोमिनेटरमा के छ तपाईँको x - 2 छ, त माथि म्याच गराउनु छ। त माथि हेर्नु होला त भाइ 3x छ, यहाँ त x छ मतलब यसलाई पनि 3 ले पहिला मल्टिप्लाई गर्नु पर्यो अनि मात्र त्यो हुन्छ हैन। त त्यसको लागि हेर्नु होला के गर्नुपर्छ हामीले, त माथिबाट अब के गर्नु तलमाथि 3 ले मल्टिप्लाई गरौँ क्वेसन यस। त भनेपछि 3/3 आफैले थपेर 3x + 1/x - 2 * dx, ठिक छ। यो के गर्नु छ मलाई तल पनि 3x बनाउनु छ, सो हामी के गरिदिन्छौँ यतातिर कि 3 माथिको 3 को 3 बाई यो 3x + 1 को 1, यो जुन 3 छ यो दुवैलाई मल्टिप्लाई गरिदिन्छ, 3x - 6 * dx भइदिन्छ, ठिक छ। अब हामीले भर्खर के गर्नु डेनोमिनेटर म्याच गराउनु छ, डेनोमिनेटरसँग म्याच गराउनु। डेनोमिनेटरमा के छ 3x - 6 छ, अब यहाँ चाहिँ 3x + 6 छ भनेको माथि पनि 3x - 6 ल्याउनु पर्यो। त त्यसको लागि हेर्नु होला के गर्नुपर्छ 3x अनि आफैले यहाँ -6 थप्नु होला, -6 आफैले थपेको हुनाले +6 पनि आफैले थप्नु, किन कटेर त्यो मतलब हट्छ। अनि त्यसपछि यो +1 को 1 अनि यो ग्राउन्डमा 3x - 6 को 6 अनि यो dx को dx के गर्नु होला यहाँ के गर्नु छ डेनोमिनेटरसँग म्याच गराउनु छ। अब यसपछि 3 को 3 राख्नु होला, त्यसपछि हेर्नु अब यसमा 3x - 6 अनि यो +7 हुन्छ
अब छुट्टै छुट्टै राखिदिनु होला। यो जुन बेस छ अथवा डेनोमिनेटर छ त्यसलाई के गरिदिनु होला, छुट्टै छुट्टै यति अनि यतिको पनि योवाला गरिदिनु होला यसरी। त्यसको हेर्नु त यो कटिहाल्यो, सेम सेम भएको हुनाले क्यान्सल। यहाँ हेर्नु 3 को 3 इन्टिग्रेसन यहाँ भयो 1 प्लस यो 7 को 7 यसबाट तपाईँ 3 कमन लिदिनु होला, x - 2 भइदियो इन अब यसलाई इन्टु dx यसरी गरिदिनु होला। अब एक स्टेप अझै हेरौँ यसको। अब यसलाई सेपरेट गर्न मिल्छ त सेपरेट गर्नुहुन्छ भने इंटीग्रेशन 1 इंटू डी एक्स प्लस यो 7/3 कन्स्टेंट भ्यालु बाहिर निकाल्न मिल्छ इंटीग्रेशन 1/y मा छ सो 1/x/2 इंटू डी एक्स गर्नु होला। फाइनली हाम्रो एन्सर हुनेछ। अब यसको माथितिर हेरौँ, यतातिर 3 को 3 हैन, अनि त्यसपछि 1 को जहिले पनि हामीले बुझिसकेको छ 1 को इंटीग्रेशन x रहन्छ। सो अब डाइरेक्ट यसको भ्यालु पुट गरिदिनु होला x प्लस अनि यो 7/3 को 7/3 इन्टु अब हेर्नु होला 1/x - 2 छ त भन्ने बित्तिकै y मा आउने बित्तिकै लग वाला कन्सेप्ट याद आउँछ। त लग x - 2 अनि प्लस c त भनेपछि अहिले यति नै राखौँ। अब यसपछि हेर्नु होला, अब यो दुवैले मल्टिप्लाई गरिदिन्छ, यो 3 ले दुवैले मल्टिप्लाई गर्छ त 3 * x 3x प्लस 7/3 इन्टु 3 अनि त्यसपछि log x - 2 प्लस c। फाइनली 3 3 क्यान्सल, हाम्रो एन्सर हुनेछ 3x प्लस 7 log x - 2 प्लस c, x - 2 प्लस c। हाम्रो एन्सर यति हुनेछ है। त यो क्वेसनमा के थियो अलिकति यो भनौँ न के असल टपिक क्वेसन थियो। हामीले के गर्नु पर्यो यो टाइपको क्वेसनमा के गर्नु होला, क्वेसन मोडल चिन्ह आउनु पर्यो हामीले। यहाँ हेर्नु होला भेरिएबल माथि पनि भेरिएबल त्यही पावर सेम छ भने त्यो केसमा हामीले के गर्नु पर्यो, डेनोमिनेटरसँग माथिको म्याच गराउनु पर्यो। अब माथि चाहिँ के छ त 3x छ, तल मात्रै x छ त हामीले के गर्नु पर्यो, ग्राउन्डमा पनि 3x बनाइदिनु पर्यो पहिला। त त्यो 3x बनाउँदा के गर्नु हामीले आफैले 3/3 थप्यौँ, आखिरमा कटेर 1 भइदिन्छ। यो y को 3 ले तलतिर मल्टिप्लाई गरिदियो जुन कि यसरी छ, माथिवाला 3 को 3 नै रहेको छ। अब हामीले के गर्नु डेनोमिनेटरलाई माथिसँग नोमिनेटर भनौँ न, डेनोमिनेटर जे छ त्यही नोमिनेटर बनाउनु छ। नोमिनेटर बनाउनुलाई हामीले के गर्यौँ आफैले यहाँ थप्नु पर्यो त्यो भ्यालु। थपिसकेपछि के गर्यौँ हामीले सेपरेट गरिदियौँ, सेपरेट गरेर एउटा कट्नु पर्यो। जसै पनि कन्सेप्ट यो छ कि एउटा कटिहालोस् 1 आओस् जुन कि यहाँ आयो। त्यसपछि हामीले के गर्यौँ यसमा कमन लियौँ अनि त्यसपछि सेपरेट गरेर इंटीग्रेशन को जेनरल रूल एप्लाई गऱ्यौँ। एन्ड फाइनली हामीले यहाँ हेरौँ कि कुनै पनि भनौँ न 1 को इंटीग्रेशन जहिले पनि x रहन्छ। सो हामीले x राखेको छौँ, कन्स्टेन्ट बाहिर निकाल्दिएको छौँ अनि y मा आउने बित्तिकै लग को कन्सेप्ट युज गर्नुपर्छ। सो हामीले लग युज गरेको छौँ। अनि फाइनली c को टर्ममा हाम्रो एन्सर आउँछ, कन्स्टेन्ट c भनेर थप्नुपर्छ। अब अर्को एउटा क्वेसन हेरौँ। हामीले एउटा क्वेसन राखेको छ 2060 को सेट ए को क्वेसन नम्बर 8 को ए नम्बर है। यसमा हेर्नु 2x + 3 छ, यहाँ चाहिँ रुटमा 2x - 1 छ। फेरि हेर्नु होला यहाँ भेरिएबल हेर्नु होला x सेम छ, पावर सेम छ, त त्यो बेला यही जेनरल मेथड युज गर्नु होला हैन, मिलाउने कन्सेप्ट इजी रहन्छ। यसलाई मिलाउने प्रयास गरौँ हामी। त्यसैलाई यसको फर्ममा ल्याउनु छ, 2x - 1 बनाउनु छ। अहिले 2x + 3 छ त यसलाई के गर्नु होला 2x के त -1 चाहियो त -1 अनि +1 जे यहाँ थप्नु छ त्यसैको यहाँ नेगेटिभ थप्नु छ नि पोजिटिभ पनि थप्नु होला। अनि प्लस यो 3 को 3 अनि त्यसपछि यो जस्ताको त्यस्तै यसैलाई 2x - 1 को पावर 1/2 पनि लेख्न मिल्छ है। त्यसपछि हामी हेर्छौँ यसको, यसैले हेर्नु 2x - 1 अनि प्लस यो भइदिन्छ 4। अब यसलाई एउटा टर्म मान्नु होला यसरी अनि इन्टु 2x - 1 को पावर 1/2 इन्टु dx। अब के गरिदिनु होला भनेको यो बाइनोमियल टर्म छ, मोनोमियललाई मल्टिप्लाई गर्नु छ, ठीक छ। त यसलाई मल्टिप्लाई गर्छ, फेरि यो 4 ले फेरि यसलाई मल्टिप्लाई गर्छ। त यसको हेर्नु होला 2x - 1 को जे छ त्यही इन्टु 2x - 1 को पावर 1/2 फेरि यो प्लस को प्लसले त्यसलाई मल्टिप्लाई गर्छ हैन। त फेरि यसको हेरौँ 4 इन्टु 2x - 1 को पावर 1/2। अब यसको भइदियो हाम्रो कुरा इंटीग्रेशन dx। अब गर्नु के छ हामीलाई, यहाँ बेस सेम छ भने पावर के गरिन्छ एड गरिन्छ, ल अफ इन्डिसेस। त सो 2x - 1 को पावर यहाँ केही छैन भने 1 बुझ्नुपर्छ, त 1 + 1/2 राख्नु होला अनि यहाँ प्लस त्यसपछि यसको हेरौँ 4 को 4 त्यसपछि यो 2x - 1 को 1 यो 1/2 यसलाई केही गर्नु छैन dx को dx। एन्ड देन अब यसपछि हेरौँ इंटीग्रेशन, यहाँ धेरै स्टेप तपाईँ हटाउन सक्नुहुन्छ, डाइरेक्ट यो जोडेर पनि यहाँ हेराउन सक्नुहुन्थ्यो, स्टेप आफैले घटाउनु होला है। यो अब हामी एलसिएम लिन्छौँ भने यो 2 ले यता मल्टिप्लाई गर्छ 2 + 1 मतलब 3/2 प्लस यो जस्ताको त्यस्तै 2x - 1 को पावर 1/2 अनि यो dx को dx। अब यसपछि हामी हेरौँ अब गर्नु के छ सेपरेट गरिदिनु छ। त सेपरेट गर्नुहुन्छ भने यो भइहाल्छ इंटीग्रेशन 2x - 1 को पावर 3/2 dx। अब यसमा 4 कन्स्टेन्ट छ, 4 बाहिर निकाल्दिनु होला। त्यसपछि इंटीग्रेशन 2x - 1
को पावर 1/2 dx। ठिक छ। अब इन्टिग्रेसनको त्यो पावर रुल जुन कन्सेप्ट छ त्यो कन्सेप्ट युज गरिदिनु होला। त युज गर्छौँ भने हामी के भइदिन्छ यहाँ हेर्नु होला 2x - 1 को पावर 3/2 + 1 गर्नु छ। ठिक छ। तल पनि 3/2 + 1 गर्नु छ। फेरि यहाँ प्लस को प्लस 4 को 4 इन्टु यसमा पनि 2x - 1 को पावर 1/2 + 1 गर्नु छ। ग्राउन्डमा 1/2 + 1 गर्नु छ प्लस c को c। जहाँ तपाईँ इन्टिग्रेट गर्नुहुन्छ या इन्टिग्रेसनको जुन रुल युज गर्नुहुन्छ त्यो लास्टमा तपाईँ इन्टिग्रेसन हटाइसकेपछि त्यो प्लस c राख्नु होला। अब यसपछि हामी हेर्छौँ क्वेसन चाहिँ हाम्रो याद राख्नु होला 8 को 8 2060 को क्वेसन हो। त्यसपछि हेरौँ यसपछिको के हुन्छ सोल्युसन। त हाम्रो आज चाहिँ यहाँ ग्राउन्डमा अब यो माथि जे छ त्यही राख्नु होला। जस्तै 2x - 1 अब माथि थियो यहाँ 3 यसरी हेर्नु होला 3/2 + 1 छ। त्यसको एलसियम लिनुहुन्छ भने 2 3 + 2 भनेको 5/2 हुने भयो। ठिक छ। यहाँ भयो 5/2 त यही चिज तल पनि हुन्छ त यो भयो 5/2 प्लस अब यतातिर 4 को 4 इन्टु यहाँ हेर्नु 2x - 1 को पावर छ हाम्रो 1 को पावर कति छ त 1/2 प्लस यति छ पावर। त भनेपछि 2 फेरि 1 + 2 भनेको 3/2 त 3/2 यहाँ राख्नु होला। त ग्राउन्डमा पनि 3/2 प्लस c को c। अब यसपछि हेर्नु यो मेन डिभाइड मल्टिप्लाईमा चेन्ज हुन्छ भने तल माथि भइदिन्छ। भनेको 2 माथि 5 तल। त भनेपछि एकैचोटि गरिदिनु होला 2/5 इन्टु 2x - 1 को पावर 5/2। केयर गर्नु होला यो मेन जुन डिभाइड थियो यो वाला डिभाइड यो मल्टिप्लाईमा चेन्ज भयो भने तलको माथि भइदिन्छ। भनेको डेनोमिनेटर नोमिनेटरमा चेन्ज भइदिन्छ सो 2/5 भइदियो। फेरि प्लस को प्लस 4 को 4 इन्टु यसको पनि हेर्नु होला तल माथि त 2/3 भइदियो। अनि अब चाहिँ यो 2x - 1 को पावर 3/2 प्लस c। अब एउटा काम हामी के यहाँ गल्ती गर्दैछौँ जस्तै हामीले के पढेको थियौँ रुलमा कि यिनीहरूको इन्टिग्रेसन निकाल्दैछौँ यहाँ ax याद राख्नु होला। जस्तै हामीले पढेको थियौँ ax प्लस यहाँ 1 छ अनि त्यसको इन्टिग्रेसन हामी निकाल्दैछौँ भने यहाँ n छ भने फर्मुला के थियो त 1/a पनि थियो अनि त्यसपछि त्यो 1/a भनेको त्यो कोफिसिएन्टले पनि हामीले के गर्नु पर्यो यहाँ तल राख्नु पर्यो। यहाँ राखिदिउँ 2 राखिदिउँ। अब हामीले यहाँ पनि राखिदिउँ कति त 2 नै रहेछ त्यो राखिदिनु होला। तलबाट राख्दै आउनु होला। भनेपछि यहाँ 1/2 यसपछि यहाँ 1/2 यहाँ पनि इन्टु 1/2 अनि यहाँ पनि इन्टु 1/2 यसरी। त भनेपछि तलमाथि गर्नुहुन्छ भने अब भयो हाम्रो के त यो 2 क्यान्सल फेरि यो 2 क्यान्सल एन्सरमा आउने छ तल छ 5 त 2x - 1 को पावर 5/2 को पावर यतातिर 5